परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही। सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका पास्टर हजुरहरू, थियोलोजी विद्यार्थी हजुरहरू र सन्तजन हजुरहरू भेटेर खुसी लागेको छ। म चाहिँ उद्घोषक होङखी छल हुँ। विश्वासी जन हो भने अनिवार्य पनि थाहा पाउनै पर्ने प्रकाशको पुस्तकको अगमबानी र परिपूर्ति भएका वास्तविकताका वचनहरू अहिले युट्युबको माध्यमबाट सारा संसारभर एकै समय प्रसारण भइरहेको छ। यतिका समयसम्म बुझ्न कठिन भनेर ठानिएको प्रकाशको पुस्तक चाहिँ अत्यन्तै प्रष्टसँग व्याख्या गरिरहेको सिन्चनजी अनलाइन सेमिनारमा विश्वासी जनहरू मात्रै नभई पास्टर जनहरूको पनि रुचि र आँखा कान ध्यान केन्द्रित भएको छ। यहाँ उपस्थित हुनुभएका हजुरहरू पनि जति जति यी वचनहरू सुन्दै जानुहुन्छ उति नै प्रकाशको पुस्तक मानवीय आज्ञाले व्याख्या गर्ने विषय नभई, गन्जागोल उल्झनको विषय नभई, अत्यन्तै तर्कसङ्गत र बाइबलको माध्यमबाट यकिनका साथमा जान्न सकिन्छ भन्ने कुरा प्रत्यक्ष अनुभव गरिरहनु भएको छ। म विश्वास गर्छु आज यो समय पनि परमेश्वरको वचनद्वारा तिर्खाएका ती आत्मा प्राणहरू पूर्ण रूपमा भिज्ने अनुग्रह र प्रेमको समय बनोस् म कामना गर्दछु। प्रार्थनाबाट सुरु गर्नेछौँ। एउटै हृदय लिएर प्रार्थना गर्नेछौँ। धन्यवादका योग्य पिता परमेश्वर, आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनार सारा संसारभर सञ्चालन गर्न सक्ने गरी अनुमति दिनुभयो र साथमा रहिदिनु भएको छ। धन्यवाद र महिमा चढाउँदछौँ। प्रकाशको पुस्तक 22 को 16 पदमा अगमबानी गर्नुभए अनुसारै वचन अनुसारै नयाँ करारमा प्रभु येशूले मण्डलीहरूको निम्ति पठाइदिनु हुने प्रतिज्ञाको गोठालो सिन्चनजी चेयरम्यान र प्रतिज्ञाको गोठालोबाट सिकेका 12 कुलपतिहरू प्रकाशको पुस्तकको पुरै अध्यायका अगमबानी र परिपूर्ति भएका वास्तविकताका वचनहरू प्रष्टसँग गवाही दिइरहनु भएको छ। गत समय चाहिँ प्रकाश 6 अध्यायका वचनहरू सिकेका छौँ र आज चाहिँ योहन्ना कुलपतिको माध्यमबाट प्रकाश 7 अध्यायका वचनहरू सिक्दैछौँ। परमेश्वर हाम्रो साथमा रहिदिनु भएको होस्। मात्रै परमेश्वरलाई महिमा चढाउने यो सेमिनार बनेको होस्। वचन गवाइदिनु हुने कुलपतिको साथमा सँगै रहिदिनुहोस्। पवित्र आत्माको तागतद्वारा प्रकाश 7 अध्यायका वचनहरू स्वर्गीय रहस्यका वचनहरू प्रष्टसँग गवाइदिन सक्नु भएको होस् र सहभागी भएका सम्पूर्ण पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र सम्पूर्ण सन्तजनहरूमा असीमित अनुग्रह र प्रेम वर्षाइदिनु भएको होस्। बहुमूल्य वचनहरू राम्रोसँग बुझेर महसुस गरी अनुग्रह प्राप्त गर्ने समय बनाइदिनु भएको होस्। पवित्र आत्माले भरपूर वचनले भरपूर बनाइदिनु भई मात्रै पिता परमेश्वरलाई महिमा चढाउने आशिषित समय बनेको होस् भनी प्रभु येशूको नाममा प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भइरहेको आजको सेमिनार चाहिँ रोकथाम निर्देशिका र सामाजिक दूरी कायम अक्षरश पालना गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। गत समय चाहिँ प्रकाशको पुस्तक 6 अध्यायका वचनहरू सिकेका थियौँ। प्रतिज्ञा गर्नु भएर यसलाई अनिवार्य पनि पूरा गर्नुहुने परमेश्वर र प्रभु येशूको कार्य हजुरहरूको हृदयमा बहुमूल्य शिक्षा बनेको हुनेछ म विचार गर्दछु। आज हजुरहरूलाई गवाही दिने प्रकाश 7 अध्यायका वचन चाहिँ पहिलो आकाश बनेको आत्मिक इस्राएलमाथिको फैसला र अन्त्यको बारेमा थाहा दिने प्रकाशको पुस्तक 6 अध्यायका वचनसँग ठिक विपरीत हुने परमेश्वरको नयाँ राजा नयाँ जाति 12 कुलको सृष्टिसँग सम्बन्धित कुरा लेखिएको छ। हजुरहरूले यतिका समयसम्म जिज्ञासा राख्नु भएको 12 कुल 1,40,000 बारेमा विषय आउनेछ। परमेश्वरको मोहरबाट छाप लगाइएर सृष्टि हुने नयाँ 12 कुल 1,44,000 र कसैले पनि गन्न नसक्ने सेतो वस्त्र पहिरिएका ठुलो भेट आखिर को हुन् त? हजुरहरू जिज्ञासा लागेको छ नि है।
अनि महासङ्कष्टबाट सेतो वस्त्रको भिड निस्किआउने विषय लेखिएको छ। अब भोग्न पर्ने त्यो महासङ्कष्ट पनि छ भनिएको छ। आज हजुरहरूले यी सबै प्रश्नहरू र जिज्ञासाहरू प्रष्टसँग व्याख्या गर्नको लागि ई खेवन योहन्ना कुलपतिले गवाई तयार पार्नु भएको छ। आज पनि प्रकाशको पुस्तकको अगमबानी र परिपूर्ति एक एक गरी गवाई आउँदै गरेको बेलामा ठुलो बुझाइ र महसुस प्राप्त गर्नुभई सत्यको ज्योतिले हजुरहरूको हृदय पूर्ण रूपमा चम्किलो बनाउने समय बनेको होस् म कामना गर्दछु। अब उसो भए वचन गवाई दिनुहुने यी खेवन योहन्ना कुलपतिलाई स्वागत गर्नेछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। जय मसिह, नमस्कार। म चाहिँ योहन्नाको नाममा खडा गरिएको एगिवन हुँ। आज चाहिँ गत समयसँग जोडिएर प्रकाश 7 अध्यायको बारेमा गवाई दिँदैछु। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही। आज मैले गवाई दिने वचन चाहिँ प्रकाश 7 अध्यायका विषय छन्। प्रकाश 7 अध्यायको शीर्षक चाहिँ हेर्ने हो भने नयाँ सृष्टि भएको आत्मिक नयाँ इजरायल 12 कुल रहेको छ। अब सबैभन्दा सुरुमै नयाँ सृष्टि भनेर लेखिएको छ। यो कुरा चाहिँ कि केही न केही सुरुमा सृष्टि भएको कुराले गल्ती गरेको हुनाले फेरि नयाँ सृष्टि गरिने कुरा हो। त्यसो हुनाले आजको दिनमा परमेश्वरले चाहिँ फेरि परमेश्वरको नयाँ राज्य नयाँ जाति सृष्टि गर्नुहुन्छ। त्यो कुरा चाहिँ आज प्रकाश 7 अध्यायमा देखा पर्ने आत्मिक नयाँ इजरायल 12 कुल हो। त्यसैले बाइबल 66 पुस्तक र प्रकाशको पुस्तकमा परमेश्वरको उद्देश्य एक वाक्यमा भन्ने हो भने नयाँ राज्य नयाँ जाति 12 कुलको सृष्टि नै हो। यो कुरा परमेश्वरको अन्तिम उद्देश्य रहेको थियो। प्रकाश 7 अध्यायको विषय प्रवाह म बताउने छु। सुरुमा प्रकाश 6 अध्यायमा पहिलो आकाशको सूर्य चन्द्र तारा माथि फैसला आइपर्छ र त्यो विषय गत समय थोमा कुलपतिको माध्यमबाट राम्रोसँग सिक्नु भएको छ। मलाई थाहा छ परमेश्वरको वासस्थान जो वासस्थानको पवित्र मण्डली र त्यहाँ भएका सन्तहरूले दुःख लाग्दो गरी निकोलाइट्सले दिने मूर्तिलाई चढाएको भोजन खाएर व्यभिचार गरे, शैतानको गोठालोसँग एक बने। त्यसरी अन्ततः तिनीहरू शैतानको स्वामित्व बने र अन्य जातिको गुफा पहाड र चट्टानभित्र लुके। यो कारणले गर्दाखेरि अब परमेश्वरको वासस्थानको पवित्र मण्डली र त्यहाँ भएका सन्तजनहरू फैसलामा परेर हराएर जान्छन् र यो कुरा चाहिँ एउटा मण्डलीको अन्त्य होइन, एउटा युगको अन्त्य भएको कुराको नतिजा थियो। र अब परमेश्वरको राज्य र जाति हराएर गए, चुनिएका जन हराएर गए। त्यसो हुनाले परमेश्वरले फेरि परमेश्वरको नयाँ राज्य नयाँ जाति सृष्टि गर्नुहुन्छ र त्यो कुरा चाहिँ आज प्रकाश 7 अध्यायमा आउँछ। नयाँ राज्य नयाँ जाति 12 कुल भित्र चाहिँ सुरुमा छाप लिएका व्यक्ति 1,40,000 जनाको सृष्टि हुन्छ र प्रकाश 7 को 9 देखि 14 पदमा गएर हेर्ने हो भने अनगिन्ती सेतो वस्त्रको भेट निस्कि आउने कुरा बताइएको छ र यिनीहरू चाहिँ अन्त्यको समयमा परमेश्वरको चयन प्राप्त गरेका परमेश्वरका प्रजाहरू बन्दछन्। अब जोडिएर हुन्छ। अब प्रकाश 7 को 1 देखि 4 पदका विषयहरू सँगै पढ्नेछौँ र अब यी विषयहरू म फेरि बताउनेछु। पढ्नेछौँ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेको मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिए अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको संख्या सुने। तिनीहरू 1,40,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए। हजुर राम्रोसँग पढ्नुभयो। र यसरी प्रकाश 7 को 1 पदमा गएर हेर्दै गर्दा सबैभन्दा सुरुमा
यसपछि हो। यो कुरा चाहिँ घटनाको अघि र पछिको सम्बन्ध देखाउने शब्द हो। यस काम भन्दै गर्दा प्रकाश 6 अध्यायको घटना हुन् र सुरुमा पनि बताए जस्तै पहिलो आकाशको सूर्य चन्द्र तारा फैसलामा परेर हराएर जान्छन् र पहिलो आकाश र पहिलो पृथ्वी भनिँदै गरिएको परमेश्वरका ती प्रजाहरू हराएर जान्छन् र त्यो वचन चाहिँ मत्ती 8को 12 पदमा राज्यका सन्तानहरू बाहिरी अन्धकारमा निकालिने र तिनीहरू रुँदै दारा किट्ने वचन लेखिएको छ। त्यो पूरा हुने काम यहाँ हुन्छ। र त्यसैगरी अब प्रकाश 6 अध्यायको घटनापछि प्रकाश 7 अध्यायमा पुग्दा 1 पदबाट 8 पदसम्मका वचनहरू हेर्दै गर्दा 12 कुल 1,40,000 जनामा छाप लगाइने कुरा छ र यो विषय चाहिँ पूर्व पश्चिमबाट धेरै मानिस आएर स्वर्गमा बस्छन् भन्ने कुरा मत्ती 8को 11 पदको विषय पूरा हुने कुरा देखा पर्छ। र यसपछि 4 स्वर्गदूतले पृथ्वीका चारै दिशाको बतासलाई रोकेको देखिन्छ र पृथ्वीमा समुद्रमा वा रुखहरूमा हानि नपुर्याऊ भनेर भनिएको छ। र यहाँ 4 स्वर्गदूत चाहिँ प्रधान स्वर्गदूतहरूलाई बताउन खोजिएको हो र अनि ती स्वर्गदूतले रोकेर राखेको पृथ्वीका 4 दिशाका बतास चाहिँ ती प्रधान स्वर्गदूतमा आबद्ध असंख्य ती स्वर्गदूतहरूलाई जनाउने गर्दछ। यसरी हामीले अब दैनिक जनजीवनमा पनि कुनै एउटा संगठन अथवा संस्था छ र त्यो संस्थाको संगठनको सबैभन्दा उच्च टाउके व्यक्तिलाई चाहिँ यस्तो प्रधान व्यक्ति अथवा प्रमुख व्यक्ति भनेर व्यक्त गरिए जस्तै स्वर्गमा पनि स्वर्गदूतहरू छन् र ती स्वर्गदूतहरू चाहिँ 4वटा संगठनमा बाटिएका छन् र ती स्वर्गदूतहरूको प्रधान अथवा प्रमुखलाई चाहिँ प्रधान स्वर्गदूत भनेर भनिएको हो। यी प्रधान स्वर्गदूतहरूले चाहिँ पृथ्वीका चारै दिशाको बतास अर्थात् स्वर्गदूतहरूलाई रोकेका छन् र पृथ्वी समुद्र अथवा रुखमा हानि नपुर्याऊ भनेर भनिएको छ। यहाँ भएको पृथ्वीले चाहिँ वासस्थानको पवित्र मण्डलीलाई जनाउने गर्दछ र समुद्रले चाहिँ संसारलाई जनाउने गर्दछ र यसैगरी हरेक किसिमका रुखहरूले चाहिँ हरेक किसिमका सम्प्रदायहरूलाई बताउने गर्दछ। अब यहाँ बतास रोकेको भनेर भनिएको छ। कारण किन भन्दै गर्दा 3 पदमा गएर हेर्ने भने हामीले हाम्रा परमेश्वरको दासहरूको निधारमा मोहर नलाउन्जेलसम्म पृथ्वी समुद्र वा रुखहरूमा हानि नपुर्याऊ भनेर लेखिएको वचनको कारणले गर्दा हो। त्यो वचनमा चाहिँ 4 स्वर्गदूतले पृथ्वीका चारै दिशाको बतासलाई रोकेको कारण चाहिँ परमेश्वरका सेवकहरू 1,40,000 को निधारमा छाप लगाउनको लागि नै हो र छाप नलगाउन्जेलसम्म चाहिँ बतासलाई रोकेर फैसला रोकेर राखिएको कुरा हो। तर सबैमा छाप लगाइसकेपछि फेरि बतास अथवा फैसला सुरु हुन्छ। यसरी प्रकाश 6 अध्यायमा बतास चलेको छ, स्वर्गदूतको माध्यमबाट फैसला गरिएको छ। अब फैसला रोकियो, 1,40,000 माथि छाप लगाइन्छ। छाप लगाइसकेपछि फेरि अब बतास र फैसला चल्न सुरु गर्छ। त्यो अर्थ यहाँ बताइएको हो र अब बतास चाहिँ रोकिएको छ। अब जोडेर पूर्वबाट परमेश्वरको मोहर बोकेर आएको एकजना स्वर्गदूत देखा पर्दछ। यो लेखिएको छ। अब आज सिक्ने विषयहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो विषय हो, परमेश्वरको मोहर। यसको अर्थ के छ? अब मोहर भन्दै गर्दा यहाँ स्ट्याम्प अथवा छाप र हामीले विचार गरी हेर्ने हो भने छापमा चाहिँ अथवा मोहरमा चाहिँ कसको नाम, आफ्नो नाम लेखिएको हुन्छ। त्यो मोहर कुनै चीजमाथि हान्नु भनेको चाहिँ त्यो आफ्नो सम्पत्ति हो भनेर जनाउनु हो र यसरी परमेश्वरको मोहर अथवा छाप भन्नु चाहिँ परमेश्वरको नाम त्यहाँ लेखिनु पर्यो। परमेश्वरको नाम चाहिँ के हो त? हो, सुरुमा उहाँको नाम यहोवा परमप्रभु हो र यूहन्ना 1को 1 पदमा गएर हेर्दै गर्दाखेरि वचन नै परमेश्वर हुनुहुन्छ भनेर बताइएको छ। यसरी परमेश्वरको मोहरमा परमेश्वरको वचन लेखिएको हुनु पर्यो र त्यो वचन पाएको व्यक्ति पनि परमेश्वरको मोहर बन्दछ। यसैले हागै 2को 23 मा गएर हेर्दै गर्दा यरुबाबेललाई
परमेश्वरले औँठी छाप बनाउँछु भन्नुभएको छ। यो वचन चाहिँ प्रभु येशूमा आएर पूरा भएर देखा पर्छ। प्रभु येशूले चाहिँ म चाहिँ पिता परमेश्वरबाट छाप लगाइएको व्यक्ति हुँ भन्नुभएको छ। यसरी परमेश्वरको मोहर अथवा छाप यो कुरालाई संक्षेपमा हेर्ने हो भने परमेश्वरको वचन र वचन पाएको गोठालो त्यो अर्थ बताउँछ। अब उसो भए परमेश्वरको मोहर छाप निधारमा लगाउने भन्ने कुराको अर्थ चाहिँ के हो त? त्यो कुरा चाहिँ मन र हृदयमा परमेश्वरको वचन लेखिदिने कुरा हो। यो कुरा चाहिँ मोहरको रूपमा छापको रूपमा हेर्ने हो भने कोही माथि छाप लगाउनु हो, लेखिदिनु हो। त्यसो हुनाले परमेश्वरको वचन चाहिँ मन र हृदयमा लेखिदिने कुरा, यो कुरा चाहिँ छाप लगाउनु भन्ने अर्थ हो। र अब योचोटि चाहिँ परमेश्वरको छाप लिनु भन्नुको अर्थ एकचोटि निहाल्नेछौँ। यो वचन चाहिँ परमेश्वरको वचनलाई स्वीकार गरी परमेश्वरको वचन मेरो मन र हृदयमा लेखेर राख्ने कुरा, यो कुरा चाहिँ छाप लिनु भन्ने अर्थ हो। यसो हुनाले यहाँ हेर्नु भए जस्तै परमेश्वरको छाप अथवा मोहर छ, त्यो छाप परमेश्वरको वचन चाहिँ मन र हृदयमा लेख्ने कुरा चाहिँ त्यो चाहिँ के हो त? छाप लिनु भन्ने अर्थ हो। र यसरी म चाहिँ अहिले यी परमेश्वरको प्रकाशित वचनहरू तपाईहरूलाई सिकाउँदैछु। यो कुरा चाहिँ अहिले भर्खरै सिकेको विषयसँग जोड्ने हो भने म छाप लगाउँदैछु र यी वचन सुन्नु हुने हजुरहरू चाहिँ यी वचन ग्रहण गरेर यी वचन स्वीकार गर्नुभएको हो भने तपाईहरू छाप लिँदै हुनुहुन्छ भन्ने अर्थ हो। बुझ्नुहुन्छ? अप्ठ्यारो छैन। अब जोडिएर परमेश्वरको छाप अथवा मोहर लिएर आउने स्वर्गदूत चाहिँ पूर्वबाट उक्ली आयो र हामीले हाम्रा परमेश्वरका दासहरूको निधारमा मोहर नलाउन्जेलसम्म भनेर बताउँछन्। अब उसो भए पूर्व भन्दै गर्दा सूर्य चाहिँ भजन सङ्ग्रह 84:11 परमेश्वर भनेर भनिएको छ। अब सूर्य उदाउने ठाउँ चाहिँ परमेश्वरको कार्य पूरा हुने प्रकाशको पुस्तकको परिपूर्तिको स्थल हो। अब परमेश्वरको मोहर लिएर आएको स्वर्गदूतले चाहिँ छाप लगाउने जिम्मेवारी भूमिका छ। हामी भनिने यी व्यक्तिहरू चाहिँ सुरुमा छाप लगाउने व्यक्तिहरूलाई नै जनाउने हो र हामीले हाम्रा परमेश्वरका दासहरूको निधारमा मोहर नलाउन्जेल भनेको हुनाले हामी चाहिँ सुरुमा परमेश्वरको छाप लिएर आएका यी स्वर्गदूतहरू हुन् र हरू भनिएको हुनाले यहाँ आत्मिक संसार परमेश्वरका स्वर्गदूतहरू भन्न खोजिएको हो र जोडिएर यो पृथ्वीमा उसो भए छाप लगाउने व्यक्तिहरू चाहिँ को हुन् त? अब परमेश्वरको वचन लिएर आएका स्वर्गदूतले त्यो वचन मानिसहरूलाई थाहा दिन्छ, तर उसले हरेक मानिसहरूमा पुगेर सिकाउने भन्ने कुरा होइन। प्रकाश 10 अध्यायमा गएर हेर्ने हो भने अब परमेश्वरको प्रभु येशूको प्रकाशित वचन लिएर आएको स्वर्गदूत देखा पर्छ। त्यो स्वर्गदूतले प्रकाश 10 अध्यायमा एकजना मानिसलाई यी पुस्तक लगेर खुवाउँछन्। त्यो पुस्तक प्राप्त गरेर खाएको व्यक्ति चाहिँ यी वचन पूर्ण रूपमा बुझ्छन् र बाइबल चाहिँ सारा मानिसहरूलाई सिकाएर स्वर्गदूतहरूले सबैलाई एकैचोटि सिकाउने भन्ने कुरा होइन। बाइबल चाहिँ एकजना व्यक्तिलाई यी वचन बुझाइन्छ भन्ने कुरा मानचित्र यहाँ देखाइएको हो र त्यो वचन अनुसारै परिपूर्ति भएर देखा पर्छ। प्रकाश 10 अध्यायमा खोलिएको पुस्तक प्राप्त गरेर खाने गोठालोको उदय हुन्छ। त्यो गोठालोको वास्तविक स्वरूप चाहिँ आजको दिन सिन्चनजीको प्रतिनिधि इमानी प्रतिनिधिज्यू हुनुहुन्छ र यसरी आजको दिन नयाँ यन्ना गोठालो प्रतिज्ञाको गोठालो सिन्चनजीको प्रतिनिधि उहाँबाट यी वचनहरू प्राप्त गरेर खाइयो र यी वचनहरू 12 कुलपतिहरूमाथि सिकाएर छाप लगाइयो र हरेक कुलमा भएका 12,000 जनालाई छाप लगाउने काम भएको छ र यहाँ भएको हामी चाहिँ सुरुमा आत्मिक संसार परमेश्वरका स्वर्गदूतहरू खोलिएको पुस्तक प्राप्त गरी खाएको गोठालो र पुस्तक खाएको गोठालोबाट छाप लिएका सिन्चनजी 12 कुलपतिहरू त्यो वास्तविक स्वरूप हुन् भनेर बुझ्न सकिन्छ। र अब जोडिएर फेरि अब उसो भए कि परमेश्वरको मोहर अथवा छाप छ भन्ने हो भने ठीक विपरीत शैतानको मोहर अथवा शैतानको छाप पनि छ र परमेश्वरको मोहर प्राप्त गर्यो भने परमेश्वरको
स्वामित्व भन्छ, तर ठिक विपरीत शैतानको मोहर अथवा छाप लिने हो भने शैतानको स्वामित्व भन्छ। त्यसो हुनाले हामी चाहिँ शैतानको छाप लिन भएन। शैतानको मोहर चाहिँ शैतानको मोहर भन्नुभन्दा पनि प्रकाश 13 अध्यायमा गएर हेर्दै गर्दा शैतानको छाप भनेर भनिएको छ। परमेश्वरको छापमा परमेश्वरको वचन लेखिए जस्तै शैतानको छापमा शैतानको वचन अथवा झुटो वचन, असत्य वचन लेखिएको छ। त्यो कुरा चाहिँ प्रकाश 13 अध्यायमा गएर हेर्ने हो भने झुटा वचन, असत्य वचन 666 को रूपमा परिचय गराइएको छ। यी विषय चाहिँ प्रकाश 13 अध्यायमा पुगेपछि यी वचन सिकाउनु हुने कुलपतिबाट विस्तृत रूपमा सिक्न पाउनुहुनेछ। जे होस्, हामी चाहिँ कदापि शैतानका झुटा वचन, शैतानको छाप लिन भएन। अनि दियाबलसको स्वामित्व बनिन्छ भन्ने कुरा हामी कदापि भुल्न भएन। हामीले जुनसुकै वचनमा आमेन भन्न भएन, सत्यको वचन छुट्याएर स्वीकार गर्न पर्छ। र अब हामीले चाहिँ कसको छाप लिनुपर्छ त? अनिवार्य पनि हामीले परमेश्वरको छाप लिनु पर्दछ। यसो हुनाले शैतानको छाप, शैतानको मोहर, अब एक वाक्यमा भन्ने हो भने 666, यो कदापि बारकोड भन्ने कुरा होइन। शैतानको छाप चाहिँ के हो त? झुटा वचन हो। र यो झुटा वचन मेरो मन र हृदयमा राख्नु, ग्रहण गर्नु भनेको चाहिँ शैतानको स्वामित्व हुनु हो। अन्ततः कि जाने ठाउँ चाहिँ नरकको गन्धक र आगोको कुण्ड बाहेक होइन। र विश्वासको जीवनको उद्देश्य स्वर्ग र अनन्त जीवन नै हो। तर त्यसलाई पन्छाएर नरकभित्र पुग्यो भने त्यो उचित हुन्छ र हुँदैन। त्यसो हुनाले हामी चाहिँ अनिवार्य परमेश्वरको छाप अथवा मोहर लिन पर्दछ। त्यो चाहिँ सत्यको वचन प्राप्त गर्नुपर्ने कुरा हो। त्यसैले हामी चाहिँ परमेश्वरको स्वामित्व भनेर परमेश्वरलाई निम्त्याएर अनन्तसम्म परमेश्वर सँगसँगै जिउने पास्टरजनहरू, थियोलोजी विद्यार्थीहरू, सन्तजनहरू बनौँ, म यही कामना गर्दछु। हाम्रो विश्वासको जीवनको उद्देश्य चाहिँ कहाँ हो त? पैसा हो, प्रतिष्ठा हो, पहुँच हो? होइन नि। हाम्रो विश्वासको जीवनको उद्देश्य चाहिँ पहिलो यूहन्ना 5:13 भनिए जस्तै साँच्चीकै बाइबललाई अध्ययन गरेर, मनन गरेर विश्वासको जीवनको उद्देश्य चाहिँ स्वर्ग र अनन्त जीवन नै बन्नुपर्छ। यो कुरामा हामीले विश्वास गर्नुपर्छ। यो चाहिँ बाइबलको पदमा स्वर्ग पुग्ने मार्ग उल्लेख गरिएको छ। हामी चाहिँ अनिवार्य पनि सत्यको वचन, परमेश्वरको छापले हाम्रो हृदयमा छाप लगाउने म र हजुरहरू सबैजना बनौँ, म कामना गर्दछु। अब उसो भए अन्ततः परमेश्वरको छाप लिन चाहन्छौँ, तर आखिर परमेश्वरको छाप के हो त भन्ने कुरा सोध्नुहुन्छ भने म जवाब दिनेछु। आजको दिन प्राप्त गर्नुपर्ने परमेश्वरको मोहर अथवा छाप चाहिँ प्रभु येशूले लुका 22:14 देखि 20 बताउनु भएको र त्यसैगरी हेब्रू 8:10 देखि 12 बताउनु भएको नयाँ करार नै हो। र यो वचन हामी भित्र भयो भने नयाँ करारलाई एक वाक्यमा सजिलो गरी भन्यो भने प्रकाशको पुस्तक नै हो यो। र प्रकाशको पुस्तक, नयाँ करार चाहिँ के रहेछ त? प्रकाशको पुस्तक नै रहेछ। प्रकाशको पुस्तक चाहिँ 2000 वर्ष अगाडि दर्शन प्रकाशमा अगमबानीमा लेखिएको, तर आजको दिनमा चाहिँ वास्तविकताको रूपमा सबै पूरा भएको छ। त्यसो हुनाले यसरी तपाईहरुलाई गवाई दिन सकिएको हो। र प्रकाशको पुस्तकको अगमबानी र वास्तविक स्वरूप समेत मन र हृदयमा लेखेर राख्ने कुरा चाहिँ आजको दिनमा हामीले प्राप्त गर्नुपर्ने, लिनुपर्ने परमेश्वरको छाप हो। र यसपटक चाहिँ यी प्रकाशको पुस्तकको सेमिनारको माध्यमबाट प्रिय पास्टरजनहरू, सन्तजनहरू परमेश्वरको छाप लिने यो बहुमूल्य समय बनेको होस्, म कामना गर्दछु। फेरि एकचोटि भन्न चाहन्छु, आजको दिन हामीले प्राप्त गर्नुपर्ने परमेश्वरको मोहर अथवा छाप चाहिँ नयाँ करार अर्थात् प्रकाशको पुस्तकको अगमबानी र वास्तविक स्वरूप हुन्। अब प्रकाश 7को 5 देखि 8 पदसम्म गएर पढ्नेछौँ। र प्रकाश 7को 4 पदमा गएर हेर्दै गर्दा छाप लिएका सेवकहरूको संख्या छ र हरेक कुल 12 कुलबाट बटुल्दा 1,40,000 भनिएको छ। र यी विषय चाहिँ 5 पदबाट 8 पदसम्म गएर हामी छानबिन गर्नेछौँ, पढ्नेछौँ। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनस्सेको कुलबाट 12,000लाई।
सिमियनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। हुन्छ, राम्रोसँग पढ्नुभयो। र अब छाप लिएका सेवकहरूको सङ्ख्या निहाल्नेछौँ र त्यो सङ्ख्या चाहिँ 12 कुल 1,40,000 जना भनिएको छ। त्यसैले प्रकाश 7को 4 देखि 8 पदमा गएर हेर्दै गर्दा अब यी छाप लिएका व्यक्तिहरू चाहिँ प्रत्येक कुलबाट 12,000 भनिएको छ र यसरी टोटल 12 कुलमा चाहिँ 1,40,000 यसरी बनिने कुरा हो। यी 1,40,000 चाहिँ पछि पनि म बताउँछु र यो चाहिँ साङ्केतिक सङ्ख्या नभएर साँच्चीकै यी मानिसको वास्तविक सङ्ख्या सृष्टि हुनुपर्ने कुरा हो। र यी 1,40,000 चाहिँ कसरी सृष्टि हुन्छ त? कि अन्धाधुन्द यो बेलामा आएर 1,40,000 बन्ने कुरा हो त? होइन नि। यी 1,40,000 चाहिँ यसरी अन्त्यको समयमा सृष्टि हुने कुरा चाहिँ पहिले नै आजभन्दा 2600 वर्ष अगाडि अगमबानी भएको कुरा हो। र यर्मिया 31को 27 पदमा भएको अगमबानीलाई हेर्ने हो भने दुई खालका बिउ, मानिसको बिउ र पशुको बिउ रोपिन्छ भनेर पहिले नै अगमबानी गर्नुभएको छ। र यी वचन अनुसारै अब 600 वर्ष बितेपछि पहिलो आगमनको बेलामा यो पृथ्वीमा आउनुभएको प्रभु येशूले चाहिँ वचन अनुसार नै यो पृथ्वीमा असल बिउ रोप्नुभयो। त्यो असल बिउ भन्ने कुरा चाहिँ परमेश्वरको बिउलाई जनाउने गर्दछ। तर यी परमेश्वरको बिउ रोपिएको बेलामा चाहिँ शत्रु दियाबलस आएर कि आफ्नो बिउ सामाको बिउ पनि बीचमा रोपिदिन्छ। र प्रभु येशूले भन्नुभएको कुरा चाहिँ अब असल बिउ परमेश्वरको बिउ रोपिएको हुनाले यो बिउ हुर्केर बढेर अन्न बाली बन्छ र त्यो अन्न कटनी गरेर ढुकुटीमा राखिन्छ र त्यो ढुकुटी चाहिँ परमेश्वर र प्रभु येशूले बास गर्नुहुने स्वर्ग हो भनेर प्रभु येशूले पहिले नै अगमबानी गरेर जानुभयो। र अब यो पृथ्वीमा परमेश्वरको बिउ रोपियो र दियाबलसको बिउ पनि रोपियो। लुका 8को 11मा बिउ चाहिँ परमेश्वरको वचन हो भनेर भनिएको हुनाले प्रभु येशूले रोप्नु भएको त्यो बिउ चाहिँ भौतिक रूपमा कृषि गरिने, कृषकले रोप्ने त्यो भौतिक बिउहरू होइन, परमेश्वरको वचन, परमेश्वरको बिउ रोप्नु भएको कुरा हो। र अब कि परमेश्वरको बिउ रोपिएको 2000 वर्ष जति बितेको छ र अवश्य पनि आत्मिक कृषिको यो अवधिबाट अवश्य पनि त्यो बाली पुरै पाकेको छ। र प्रकाश 14को 14 देखि 16 पदमा गएर हेर्ने भने अब बाली पुरै पाकेको छ र स्वर्गदूतले धारिलो हँसिया लिएर कटनी गर्छन् भनिएको छ। त्यसैले प्रकाश 14 अध्यायमा गएर हेर्ने हो भने अब कटनी गरेको पहिलो पाकेको फल चाहिँ 1,40,000 हुन् भनेर बाइबलमा बताइएको छ। र यसरी अब यहाँबाट 1,40,000 चाहिँ पाकेको फल, पहिलो फल बन्ने कुरा बुझ्न सक्छौँ। याकुब 1को 18मा यिनीहरूलाई चाहिँ सत्यको वचनद्वारा जन्मिएका पहिलो फल भनेर भनिएको छ। र यसरी आजको दिनमा चाहिँ कटनी गरेर अनि 1,40,000लाई कटनी गरेर प्रकाश 7 अध्यायमा छाप लगाइन्छ र प्रकाशको पुस्तक परिपूर्तिको बेलामा वास्तविकताका वचनहरू छाप लगाएर सत्यको वचनबाट जन्मिएका 1,40,000 तयार हुन्छन्। र अन्ततः परमेश्वरको इच्छा अनुसार, अभिप्राय अनुसार परमेश्वरका सन्तानहरू पहिलो पाकेको फल 1,40,000 छाप लगाएर तयार गरिन्छ। अब यसरी 1,40,000 तयार भएपछि यी मानिसहरू को हुन् त? कटनी गरेर छाप लगाएर छाप लिएर 1,40,000 सृष्टि हुन्छन् र यिनीहरू चाहिँ नयाँ करार प्रकाशको पुस्तकद्वारा परमेश्वरको छाप लिएका व्यक्तिहरू हुन्। र हेब्रू 8को 10 देखि 11मा परमेश्वरको नियम मन र हृदयमा छाप लिएको कुरा बताइएको छ। अर्थात् प्रकाशको पुस्तकका वचनहरू मन र हृदयमा लेखिएको कुरा हो। यसरी लेखिएको हुनाले कसैलाई गएर उसले सिकाउन सक्छ। त्यसो हुनाले यिनीहरू चाहिँ परमेश्वरको नयाँ राज्य, नयाँ जाति बीचमा अर्थात् आत्मिक नयाँ इस्राएलको गोठालोको भूमिका निभाउन सक्ने योग्यका व्यक्तिहरू हुन्। अझ बढी हेर्ने भने प्रकाश 22 अध्यायको वचन जस्तै सदा सर्वदा राजाको भूमिका निभाउने अर्थात् पुजारीको भूमिका निभाउने गोठालाहरू हुन्, परमेश्वरका सेवकहरू हुन् भनेर
भनेर बुझ्न आवश्यक छ। यी 1,40,000 चाहिँ परमेश्वरको राज्यभित्र वचन सिकाउने पुजारीको भूमिका निभाउने व्यक्तिहरू हुन् र यो कुरा राम्रोसँग सम्झिनुभयो भने राम्रो हुनेछ र साँच्चीकै आशिष पाएका व्यक्तिहरू हुन्। 2600 वर्ष अघिबाट अगमबानी गरेर साँच्चीकै आजको दिन वास्तविक स्वरूपमा परमेश्वरको बिउबाट जन्मिएका परमेश्वरका छोराहरू भएको हुनाले साँच्चीकै सबैभन्दा ठुलो आशिष पाएका व्यक्तिहरू हुन्। अब जोडिएर यसरी छाप लिएका व्यक्तिहरू छाप लिएको छ वा छैन भन्ने कुरा चाहिँ आखिर कसरी थाहा पाउन सकिन्छ त? मैले छाप लिएको छु भन्दैमा उसले छाप लिएको भन्ने कुरा थाहा हुन्छ र एउटा उदाहरणको लागि एउटा विद्यालयमा कुनै एउटा विद्यार्थीले उदाहरणको लागि मलाई यो गणितको समस्या हल गर्न आउँछ कि आउँदैन भन्ने कुरा अहिले यो विषयसँग जोड्ने हो भने मन र हृदयमा लेखेको छ वा छैन भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ? मलाई थाहा छ भन्दैमा उसलाई थाहा छ त छैन नि। अनिवार्य पनि परीक्षा लिन पर्छ, अनि मात्रै उसको त्यो लक्षण देखा पर्छ। र आजको दिनमा सिन्चनजीमा पनि साँच्चीकै नयाँ करार प्रकाशको पुस्तक यी वचनहरू मन र हृदयमा लेखेर राखेको छ वा छैन भनेर थाहा पाउनको लागि परीक्षा लिने वास्तविकताको कार्य पनि भएको छ। र सिन्चनजी 12 कुल यसरी नै कि नयाँ करार कार्यान्वयन परीक्षा लिएको छ। यहाँ देख्नु भएको चित्र चाहिँ कुनै एउटा कुल कुनै एउटा मण्डलीभित्र यसरी सन्तहरू चाहिँ सेतो वस्त्र पहिरेर परमेश्वरको सिंहासन अगाडि घुँडा टेकेर यी प्रकाशको पुस्तकको वचनद्वारा परीक्षा दिँदैछन्। यस्तो वास्तविकता र वास्तविक स्वरूप चाहिँ सारा संसारभर सिन्चनजी 12 कुलभित्र मात्रै देखा परेको कुरा। यो कुरा पनि सुन्नुहुने हजुरहरूले राम्रोसँग हेरिदिनुहोस्, बुझिदिनुहोस् भन्न म चाहन्छु। र जोडेर फेरि अब अहिले भर्खरै पढ्नु भएको प्रकाश 7:5 देखि 8 पदमा गएर हेर्दै गर्दाखेरि 12 कुल देखा पर्दछ। तर यी 12 कुलको नाम हेर्ने हो भने चाहिँ याकुबका ती इस्राएलका 12 छोराहरूको नाममा लेखिएको छ। अब उसो भए यी नाम अनुसारै आजको दिन यी कुलको नाम पनि त्यसै गरी राखिएको छ त कि होइन भने अरू परमेश्वरको कुनै रहस्य गहिरो रहस्यले समावेश छ त? आजको दिन सृष्टि हुने नयाँ राज्य नयाँ जाति आत्मिक नयाँ इजरायल यहाँ भएको कुलको नाम 12 कुलको नाम चाहिँ प्रभु येशूको 12 चेलाको नाममा लेखिएको छ, राखिएको छ। र मुख्य पदमा चाहिँ पुरानो करार याकुबका 12 छोराहरूको नाम लेखिए पनि वास्तविक रूपमा वास्तविकतामा देखा पर्दा प्रभु येशूको 12 चेलाको नाम प्रयोग भएको छ। यो कुरा चाहिँ मेरो आफ्नो विचार होइन, अवधारणा होइन, प्रभु येशूको वचन अनुसारै गरिएको कुरा हो। मत्ती 19:28 पदमा गएर हेर्ने हो भने मानिसको पुत्र प्रभु येशू संसार नयाँ सृष्टि भएको बेला आफ्नो महिमाको सिंहासनमा बस्नु भएको बेलामा मलाई पछ्याउने तिमीहरू पनि 12 सिंहासनमा बसेर इस्राएलका 12 कुलमाथि फैसला गर्नेछौ भनेर बताउनु भएको छ। अब उसो भए यी कुराहरू परिपूर्ति भएको बेलामा संसार नयाँ सृष्टि भएको बेला यो कुरा चाहिँ कहिले हो त? प्रकाश 11:15 पदमा भनिएको 7औं तुरैको आवाज फुक्ने त्यो बेला हो। यो बेला संसारका राज्य परमेश्वरको राज्यमा बदलिने कुरा यो बताइएको छ। त्यो बेला मलाई पछ्याउने तिमीहरू 12 चेला पनि यो बेला देखा पर्ने इस्राएलका 12 कुलमाथि तिमीहरूलाई फैसला गर्ने अधिकार दिन्छु बताउनु भएको छ। तर समस्या चाहिँ 2000 वर्ष अगाडि प्रभु येशूका चेलाहरू चाहिँ शहीद बनेर स्वर्गतिर उचालिएका छन्। अहिले उहाँहरूको शरीर छैन। तर यो पृथ्वीमा निर्माण भएको 12 कुललाई चाहिँ आखिर उहाँहरूले कसरी शासन गर्नुहुन्छ त? त्यो जवाब चाहिँ प्रकाश 21:14 पदमा गएर हेर्ने हो भने 12 चेला चाहिँ 12 जग बनेका छन्। आत्मिक संसारको पवित्र सहर नयाँ यरुशलेम त्यो आत्मिक संसारको स्वर्गमा चाहिँ प्रभु येशूका 12 चेला चाहिँ 12 जग बनेका छन्। र अब परमेश्वरको त्यो आत्मिक स्वर्ग चाहिँ यो पृथ्वीमा आएर बास गर्छ। पवित्र सहर नयाँ यरुशलेम चाहिँ नयाँ आकाश नयाँ पृथ्वीमा ओर्ली आउँछ भनेर बताइएको छ। र यो पृथ्वीमा ओर्ली आएको बेलामा चाहिँ ती चेलाहरूको नाम त्यसै गरी यो पृथ्वीमा ओर्लेर आउने हुनाले अवश्य पनि 12 कुलको नाम चाहिँ 12 चेलाको नाममा निर्माण हुनुपर्छ। र आत्मा र शरीर एक बन्ने कुरा हो। जस्तो हामीले कुनै एउटा भाँडोको नाम राख्दै गर्दाखेरि
के कुरा त्यो भाडोमा छ भन्ने कुरा अनुसार नाम राखिन्छ नि, हैन र? त्यहाँभित्र भाडोभित्र भएको विषयले त्यो भाडोको नाम राख्छ। भात राख्यो भने भातको भाडो, सुप राख्यो भने सुपको भाडो, अथवा सोया सस राख्यो भने ससको भाडो, र यसरी के कुरा राखिएको छ भन्ने कुरा अनुसारै भाडोको नाम रहन्छ। र यसरी चेलाहरूको आत्मा सिंहासन जस्ता यो पृथ्वीको शरीरभित्र आएर बास गर्ने हुनाले अनिवार्य पनि ती आत्माको नाम अनुसार यी कुलको नाम पनि रहन्छ। त्यसो हुनाले आज सिन्चनजी 12 कुलको नाम, आत्मिक नयाँ इजरायल 12 कुलको नाम चाहिँ ती प्रभु येशूका 12 चेलाको नाम अनुसारै राखिएको छ। त्यसो हुनाले यसरी योन्ना कुल, पत्रुस कुल, याकुब कुल, आन्द्रियास कुल, थेदियस कुल, फिलिप कुल, सिमोन कुल, बार्थोलोमाई कुल, मती कुल, मतियास कुल, याकुब कुल र थोमा कुल रहेको छ। यसरी 12 चेलाको नामबाट 12वटा कुल बनाइएको छ। यो चाहिँ वास्तविकताको कार्य हो। अब उसो भए किन मुख्य पदमा चाहिँ कि पुरानो करारको 12 चेला 12 छोराहरूको नाम प्रयोग भएको हो त? कि पहिले परमेश्वरले बनाउन चाहनु भएको जो इस्रायलको राज्य पुनर्स्थापना गर्न चाहनुहुन्छ त्यो हुनाले हो। त्यसो हुनाले आजको दिनमा चाहिँ 2000 वर्ष अगाडि कि आत्मामा स्वर्गतिर उचालिएका ती चेलाहरू चाहिँ आजको दिन आत्मामा छन्, तर उनीहरू चाहिँ आज यो पृथ्वीमा शरीरमा रहेका 12 कुलपतिसँग एक बनेर, आत्मा र शरीर एक बनेर यो पृथ्वीमा आत्मिक नयाँ इजरायल 12 कुल सिन्चनजी 12 कुलमाथि सँगै नै शासन गर्नुहुन्छ र फैसलाको काम गर्नुहुन्छ भन्ने कुरा हो। यसरी आजको दिनमा चाहिँ यसरी सिन्चनजी 12 कुल सिंहासन निर्माण पूरा भएको छ। यो सारा संसारमा कतै पनि नभएको, सिन्चनजी मात्रै पूरा भएको वास्तविक घटना हो, वास्तविकताको कार्य हो। सन् 1995 मार्च 14 तारिक सुवन सार्वजनिक खेल मैदानमा 12 कुलपतिहरू खडा गरेर ती 12 कुलपतिहरू मार्फत सिंहासन निर्माण गरिएको कुरा देख्न पाइन्छ। सारा संसारभर कतै पनि नभएको, सिन्चनजीमा मात्रै भएको वास्तविकता हो भनेर अनिवार्य बुझिदिनु होला। अब जोडिएर प्रकाश 7 को 9 देखि 14 पदसम्म गएर हेर्नेछौँ, पढ्नेछौँ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भेट जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिएर सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र 4 जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परि यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। धर्मगुरुहरू मध्ये एउटाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन्। तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। हुन्छ, राम्रो पढ्नुभयो। र यसरी प्रकाश 7 को 9 पदमा गएर हेर्दै गर्दा यसपछि भनेर बताइएको छ। अब यस काम चाहिँ घटनाको अघि र पछिको सम्बन्ध जोड्ने शब्द हो र यो विषय चाहिँ प्रकाश 7 को 1 पदमा पनि हामीले हेरेका विषय नै हो। र प्रकाश 7 को 1 पदमा आएको यसपछि चाहिँ यस काम चाहिँ प्रकाश 6 अध्यायको घटनालाई बताएको र पछि चाहिँ 1,40,000 मा छाप लगाउने काम थियो। अब प्रकाश 7 को 9 मा आएको यसपछि चाहिँ यस काम चाहिँ 1,40,000 मा छाप लगाउने कुरालाई जनाएको हो र पछि चाहिँ महासङ्कष्ट, फेरि भन्यो भने ठुलो सङ्कष्टबाट सेतो वस्त्र पहिरेको ठुलो भेट निस्किआउने घटना हो र यो विषयको बारेमा सँगै नियाली हेर्नेछौँ। र हरेक जाति, कुल, मानिस, भाषाबाट असंख्य सेतो वस्त्रको भेट निस्किआउने बताइएको छ। यहाँ भएको हरेक जाति, कुल, मानिस, भाषा चाहिँ पापको बीचमा रहेका सारा मण्डलीहरूलाई जनाउने कुरा हो।
पहिलो पत्रुस 2 को 9 पदमा हेर्दै गर्दा राजा जस्ता पुजारी भनेर लेखिएको छ। त्यसैले अगमबानी भित्र आएका राजा चाहिँ गोठालोलाई जनाउने गर्दछ। राजाले राज्यलाई शासन गरे जस्तै गोठालोले चाहिँ राज्य जस्तो मण्डलीलाई शासन गर्दछ र राजाले प्रजालाई शासन गरे जस्तै गोठालोले प्रजा जस्ता अनुयायीलाई शासन गर्छ भनेर जनाएको हो। यसो हुनाले पापको बीचमा रहेका सारा मण्डली यिनीहरू चाहिँ यो अर्थ हो भनेर बुझ्न सकिन्छ। र यसै गरी अब कसैले पनि गन्न नसक्ने असंख्य सेतो वस्त्रको भेट ओइरी आउने बताइएको छ। यहाँ भएको सेतो वस्त्र चाहिँ के हो त हामी हेर्नेछौँ। यो कुरा चाहिँ कि साँच्चीकै भौतिक रूपमा सेतो वस्त्र लगाएका मानिसहरू होइन, हृदयको वस्त्रलाई जनाउन खोजिएको हो। र मुख्य पदमा बताइएको सेतो वस्त्र चाहिँ कि प्रभु यीशुको रगतले पखालिएको हृदय र धार्मिक क्रियाकलापलाई जनाउने गर्दछ। यसै गरी प्रकाश 6 को 11 पदमा कि शहीदहरूको आत्माहरूलाई सेतो वस्त्र पहिराएको बताइएको छ। प्रकाश 19 को 8 मा गएर हेर्दै गर्दा सहकिलो र स्वच्छ मलमलको वस्त्र चाहिँ सन्तहरूको धार्मिक क्रियाकलाप हुन् भनेर बताइएको छ। त्यसो हुनाले अब यूहन्ना 15 को 3 मा पनि हेर्दै गर्दा मैले तिमीहरूलाई बताएको वचनले अघि नै तिमीहरू शुद्ध भइसकेका छौ भने जस्तै हाम्रो हृदयको वस्त्र, हृदयको पाप र अशुद्धता प्रभु यीशुको वचन दृष्टान्तमा भन्यो भने थुमाको रगतले मात्रै सफासँग शुद्ध बनाउन सकिन्छ। यसो हुनाले सेतो वस्त्र पहिरेको ठूलो भेट चाहिँ कि प्रभु यीशुको प्रकाशित वचनले हृदयको वस्त्र सफासँग धोएर पखालेर शुद्ध बनेका व्यक्तिहरू हुन्। यसो हुनाले सेतो वस्त्र पहिरेको ठूलो भेट चाहिँ कस्ता मानिसहरू हुन् त? परमेश्वरको वचनलाई विश्वास गरी बुझेर महसुस गरेर हरेक सम्प्रदायबाट अघि हामीले हेरे जस्तै जो जाति कुल मानिस भाषाबाट हरेक सम्प्रदायबाट निस्क्याउने व्यक्तिहरू हुन्। र अब परमेश्वरको वचन चाहिँ आखिर कहाँबाट आउँदैछ त? यो कुरा चाहिँ परमेश्वर र प्रभु यीशुले बास गर्नुभएको आत्मिक नयाँ इजरायल 12 कुल अर्थात् सिन्चनजी यो ठाउँबाट निस्किआएको वचनबाट यी मानिसहरूले चाहिँ त्यो वचन बुझेर महसुस गरेर परमेश्वर र प्रभु यीशु सिन्चनजीमा बास गर्नुहुने कुरा विश्वास गरी हरेक सम्प्रदायबाट निस्किआउँछन्। त्यसो हुनाले यिनीहरू चाहिँ आत्मिक नयाँ इजरायलका प्रजाहरू सन्त बन्दछन्। यो कुरा हो। अब उसो भए यी अनगिन्ती सेतो वस्त्रको भेट चाहिँ आखिर कहाँबाट निस्किआउँछन्, कहाँ लेखिएको छ त? प्रकाश 7 को 14 पदमा गएर हेर्दा महासङ्कष्टबाट निस्किआउने बताइएको छ। महासङ्कष्ट चाहिँ के हो त? यो कुरा चाहिँ ठूलो सङ्कष्ट हो भन्न सकिन्छ। र अब उसो भए महासङ्कष्ट ठूलो सङ्कष्ट चाहिँ अचानक अकस्मात देखा पर्ने कुरा होइन। यो कुरा चाहिँ कि क्रमिक रूपमा देखा पर्ने कुरा हो। प्रकाश 6 अध्यायमा गएर हेर्दै गर्दाखेरि ठूलो बतास चल्छ। त्यहाँनिर ठूलो बतास चलेर फैसला देखा पर्छ र त्यो फैसलाले गर्दाखेरि प्रकाश 6 अध्यायमा चाहिँ त्यहाँ रहेका वासस्थानको पवित्र मण्डली फैसलामा परेर अन्तत हराएर जान्छ। र त्यो कुरा चाहिँ एउटा मण्डलीको अन्त्य होइन, वास्तवमा भन्ने भने एउटा युगको अन्त्य भएको कुरालाई बुझाउँछ। र अब फैसला भयो। यसपछि प्रकाश 7 को 1 देखि 8 पदमा गएर हेर्दै गर्दा कस्तो वचन छ त? अब 4 स्वर्गदूतले पृथ्वीका चारै दिशाका बतासलाई रोकेर राख्छन् र उहाँको दासहरूको निधारमा मोहर नलाउन्जेलसम्म पृथ्वी, समुद्र अथवा रुखमा हानि नगर भनेर भन्नुहुन्छ अथवा फैसला रोकेर राख्छन्। यसरी मोहर नलाउन्जेल बतास रोकेर राख्ने कुरा हो। यसको अर्थ फैसला रोकिने यो अवस्थामा 1,40,000 माथि छाप लगाइने कुरा हो। सेवकहरूको निधारमा मोहर नलाउन्जेलसम्म बतास चल्न नदिने भन्ने कुरा। यसलाई ठिक विपरीत भन्ने हो भने छाप सबै लगाइसकेपछि के हुने भयो? फेरि बतास चल्ने भयो। त्यसैले प्रकाश 7 को 9 देखि 14 पदमा गएर हेर्दै गर्दा फेरि बतास चल्छ र फेरि फैसला देखा पर्छ र यो चाहिँ महासङ्कष्ट हो, ठूलो सङ्कष्ट हो भनिएको हो। र यसरी फेरि बतास चल्छ र फेरि फैसला देखा पर्छ अनि त्यो बतास र फैसलाको बीचबाट गर्न नसकिने सेतो वस्त्रको भेट निस्किआउँछ। यसरी यो वचन सुन्ने हजुरहरू आजको बेला कस्तो बेला हो, समय हो बुझ्नुपर्छ। बाइबलले बताएको यो बेला कस्तो बेला हो?
अब यति बेलासम्म आत्मिक नयाँ इजरायल 12 कुल 1,40,000 मा छाप लगाइसकिएको छ। यसरी 1,40,000 सबैमा छाप लगाइसकेको हुनाले आजको दिन महासङ्कष्ट बाइबल अनुसारै देखा परेको पुरा भएको हो। यो कुरा मन र हृदयमा लेखेर राख्नुहोला, बुझ्नुहोला। अब 1,40,000 पुरा भएको छ। बाइबल अनुसारै महासङ्कष्ट अहिले देखा परिरहेको छ। त्यो बीचबाट अनगिन्ती सेतो वस्त्रको भेट परमेश्वरको राज्य आत्मिक नयाँ इजरायल 12 कुलमा ओइरिएर आइरहेको छ। र यसरी चित्रमा हेर्नु भए जस्तै कि हरेक सम्प्रदायमा भएका असंख्य मानिसहरू सिन्चन्जीबाट आउने प्रकाशित वचन सुनेर मात्रै ती प्रकाशको पुस्तकको अगमबानी र वास्तविकता समेत सबै थाहा दिने प्रकाशित वचन सुनेर बुझेर महसुस गरेर हरेक सम्प्रदायबाट निस्किआउने कुरा हो। र अब बतास यसरी फेरि चलेको कुरा हो। महासङ्कष्टको बीचबाट अनगिन्ती मानिसहरू परमेश्वरको राज्यमा ओइरिआउने कुरा हो। अब उसो भए यी सेतो वस्त्र लगाएका ठुलो भेट चाहिँ परमेश्वर र परमेश्वरको सिंहासन र थुमाको सामुन्ने छन् भनिएको छ। परमेश्वरको सिंहासन र थुमाको सामुन्ने चाहिँ कहाँ हो त? यो कुरा चाहिँ मान्छेको बोलीले यहाँ त्यहाँ भनेर भन्न सकिँदैन, बाइबल अनुसारै जान पर्यो। त्यसो हुनाले प्रकाश 14 को 1 पदमा गएर हेर्दै गर्दाखेरि हेर थुमा सियोनको डाँडामा खडा हुनुभएको छ र उहाँको साथमा 1,40,000 छन्। यी 1,40,000 चाहिँ परमेश्वरको सिंहासन, 4 जीवित प्राणी र धर्मगुरुको सामुन्ने नयाँ गीत सिकेर गाउँछन् भनिएको छ। अब उसो भए परमेश्वर र प्रभु येशू चाहिँ सियोनको पर्वतमा बास गर्नुहुन्छ भन्ने कुरा बुझिन्छ। प्रभु येशूको साथमा रहने 1,40,000 जना चाहिँ प्रकाश 7 अध्यायमा गएर हेर्दै गर्दा 12 कुलमा संगठित भएको पाइन्छ। अझ बढी प्रकाश 21 अध्यायमा चाहिँ आत्मिक संसारको पवित्र सहर नयाँ यरुशलेम जो आत्मिक संसारको स्वर्ग चाहिँ नयाँ आकाश नयाँ पृथ्वीमा ओर्ली आएर बास गर्ने बताइएको छ। अब अन्ततः परमेश्वरले बास गर्नुहुने, प्रभु येशूले बास गर्नुहुने त्यो ठाउँ चाहिँ सियोनको पर्वत, 12 कुल, नयाँ आकाश नयाँ पृथ्वी। एक वाक्यमा भन्ने हो भने सिन्चन्जी हो भनेर भन्न सकिन्छ। अब यो ठाउँमा अनगिन्ती सेतो वस्त्रको भेट ओइरी आउने कुरा हामी बुझ्न सक्छौँ। ओइरी आउने कारण चाहिँ एउटा मात्रै छ। यो ठाउँमा परमेश्वर प्रभु येशूले बास गर्नुहुन्छ र परमेश्वर प्रभु येशूको जीवनको वचन एकैचोटि पनि नसुनेको प्रकाशित वचन यो ठाउँबाट आउने कारणले गर्दा हो। र अब यतिका समयसम्म वचनको तिर्खा लाग्यो भनेका विश्वासीजनहरू यो ठाउँमा आएर परमेश्वर प्रभु येशूले बास गर्नुहुने ठाउँ सिन्चन्जीमा ओइरिएर आउने कुरा हो। र अब 1,40,000 जना र सेतो वस्त्र लगाएको ठुलो बीचको भिन्नता के छ हामी हेर्नेछौँ। 1,40,000 जना चाहिँ कटनी भएका व्यक्तिहरू हुन् र छाप लिएका व्यक्तिहरू हुन्। अब छाप लगायो भन्ने कुरा चाहिँ परमेश्वरको नियम मन र हृदयमा लेखेर राखेको भन्ने अर्थ हिब्रू 8 को 10 देखि 12 पद पुरा भएका व्यक्तिहरू हुन्। आजको दिनमा परमेश्वरको नियम नयाँ करार प्रकाशको पुस्तक नै हो र ती वचनहरू चाहिँ मन र हृदयमा पूर्ण रूपमा लेखिएको हुनाले परमेश्वरको मोहर अथवा छाप बनेको कुरा हो र उनीहरूले अरू कसैलाई छाप लगाउन सक्ने क्षमता उनीहरूमा विकास भएको छ, अर्थात् उनीहरूले गोठालोको भूमिका निभाउन सक्छन्, यो अर्थ हो। र अझ बढी गन्न नसकिने सेतो वस्त्रको ठुलो भेट चाहिँ थुमाको रगतले आफ्नो वस्त्र धोएर सेतो बनाएको हो, अर्थ प्रभु येशूको रगतले पाप क्षमा पाउने व्यक्तिहरू हुन्। यिनीहरू चाहिँ आत्मिक नयाँ इजरायल 12 कुलका सन्त बन्दछन्। र यसरी 1,40,000 र सेतो वस्त्रको ठुलो भेट बीचमा विशेष भिन्नता छ। तर पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरू चाहिँ परमेश्वरको समूह बन्छन् र परमेश्वरको उद्धार प्राप्त गर्ने व्यक्तिहरू हुन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। बाइबलमा अरू विषय छैन कि यिनीहरूले मात्रै उद्धार प्राप्त गर्ने परमेश्वरको समूह भएको बाइबलले बताएको छ। त्यसो हुनाले म र हजुरहरू पनि अनिवार्य यी परमेश्वरको राज्य आत्मिक नयाँ इजरायल 12 कुलको समूह बनेर आबद्ध बनेर उद्धार प्राप्त गर्ने परमेश्वरको समूह सबैजना बनौँ म कामना गर्दछु।
अब प्रकाश 7को 15 देखि 17 पदसम्मको वचनहरू पढ्नेछौँ। यसै कारण तिनीहरू परमेश्वरको सिंहासनको सामु हुनेछन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूको गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ। परमेश्वरले तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। हुन्छ, राम्रोसँग पढ्नुभयो। र उनीहरू चाहिँ परमेश्वरको सिंहासनको सामुन्ने रहेका छन् भनिएको छ। अब यहाँ भएको तिनीहरू चाहिँ को हुन् त? 1,40,000 जना र सेतो वस्त्र पहिरेको ठुलो भेड नै हुन्। यिनीहरू चाहिँ परमेश्वरको सिंहासन अगाडि छन्। किनभने परमेश्वरको सिंहासन चाहिँ सियोनको पर्वत 12 कुल नयाँ आकाश नयाँ पृथ्वी अर्थात् सिन्चनजीमा आएर बास गर्ने भएको हुनाले हो। र अब जोडिएर फेरि उनीहरूसँग चाहिँ परमेश्वरले आफ्नो वासस्थान राख्नुहुन्छ अथवा शरण दिनुहुन्छ भनिएको छ। अब यहाँ भनिएको परमेश्वरको वासस्थान चाहिँ कस्तो अर्थ छ त? त्यो कुरा चाहिँ प्रकाश 21को 1 देखि 3 पदमा गएर हेर्ने हो भने आत्मिक संसारको पवित्र सहर नयाँ यरुसलेम, त्यो ठाउँमा चाहिँ परमेश्वरको वासस्थान परमेश्वरले राख्नुहुन्छ। अब यो आत्मिक संसारको पवित्र सहर नयाँ यरुसलेम परमेश्वरको वासस्थान चाहिँ नयाँ आकाश नयाँ पृथ्वीमा आएर बास गर्दछ अर्थात् ओर्लेर आएर बास गर्दछ। र त्यो कुरा चाहिँ प्रकाश 15 अध्यायमा गवाईको मण्डलको पवित्र मण्डली भनेर बताइएको छ। यो ठाउँ नै नयाँ आकाश नयाँ पृथ्वी सिन्चनजी 12 कुल हो। अन्ततः के उनीहरूमाथि परमेश्वरले आफ्नो वासस्थान लिएर राख्नुहुनेछ भन्ने कुरा प्रकाश 21 अध्यायको वचन अनुसारै आत्मिक संसारको पवित्र सहर नयाँ यरुसलेम परमेश्वरको वासस्थान जो यो पृथ्वीको नयाँ आकाश नयाँ पृथ्वीमा आएर एक बन्ने कुरा बताउनु भएको छ। अब उसो भए स्वर्ग र यो पृथ्वीको नयाँ आकाश नयाँ पृथ्वीका मानिसहरू जब एक हुन्छन् भने त्यसको अर्थ के हो त? के कुरा चाहिँ राम्रो हुन्छ त? त्यो कुरा 4 पदमा बताइएको छ। प्रकाश 21 को 4 पदमा गएर हेर्नु भने फेरि मृत्यु हराएर जानेछ, शोक र पीडा हराएर जानेछ, पहिलाका कुराहरू सबै बितिसकेका छन् भनेर बताइएको छ। अब उसो भए कि मृत्यु हराएर जान्छ भनिएको छ। मृत्यु हराउने भन्ने कुरा चाहिँ फेरि भन्ने हो भने अनन्त जीवनलाई बताउने कुरा हो। छोडेर जानुभएको परमेश्वरले उत्पत्ति 6को 3मा हेर्ने हो भने मानिसको पापको कारणले गर्दा परमेश्वरले छोडेर जानुभएको छ। परमेश्वरले छोडेर जानुभएको कारणले गर्दा यो पृथ्वीमा मृत्युको प्रवेश भयो। त्यस हुनाले मानिसहरू चाहिँ शोक पीडा र कष्टभित्र यसरी जिउँदै गर्दा मृत्युमा पर्दछन्, जुन परमेश्वरको चाहना होइन। तर परमेश्वरको उद्देश्य चाहिँ फेरि यो पृथ्वीमा आउनु भएर परमेश्वरका मानिसहरूसँग अनन्तसम्म सँगै बाँचौँ भन्ने उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य हो। र त्यो कुरा चाहिँ प्रकाश 21:1 देखि 4 पदका वचनहरू पूरा भएसँगै आजको दिन परमेश्वरको सम्पूर्ण उद्देश्य पूरा हुन्छ र उहाँको पुनर्स्थापनाको कार्य हुन्छ। यो नै परमेश्वरको पुनर्स्थापनाको कार्य हो, जो प्रकाश 7को 15 पदमा भएको वचन नै यो कुरा हो भनेर बुझ्न आवश्यक छ। यसैले म र हजुर जसले यी वचनहरू सुन्दै हुनुहुन्छ, विश्वासको जीवनको उद्देश्य र बाइबलको वचन अध्ययन गर्नु मनन गर्नुको उद्देश्य यो उद्देश्य हो भनेर बुझ्न आवश्यक छ। र अब थुमा चाहिँ हाम्रो गोठालो भएर जीवित पानीको स्रोतसम्म डोर्याउनुहुन्छ भनिएको छ। जीवनको पानी भनेको चाहिँ जीवन दिने वचन हो र यसरी जीवनको पानी आउने त्यो स्रोत चाहिँ के हो त? प्रकाश 22को 1 देखि 2 पदमा गएर हेर्ने हो भने स्फटिक जस्तै चहकिलो जीवनको पानी चाहिँ परमेश्वर प्रभुको सिंहासनबाट निस्कन्छ भनेर बताउनु भएको छ। र यसरी परमेश्वर प्रभुको सिंहासन चाहिँ जीवनको पानीको स्रोत अथवा मूल बन्ने भयो। अनि यसैगरी आत्मिक संसारबाट यी वचन चाहिँ आजको दिन यो पृथ्वीको एकजना व्यक्तिलाई खुवाइनेछ र प्रकाश 10 अध्यायको वचन जस्तै एकजना गोठालोले ती वचन प्राप्त गरेर खानु भएको हुनाले
त्यो गोठालो चाहिँ यो पृथ्वीको लागि जीवनको पानीको मूल बन्नुभयो र यसरी जीवनको वचन प्रचार गर्ने गोठालो आजको दिन विजेता, ती विजेतालाई चाहिँ प्रकाश 3 को 21 पदमा गएर हेर्दै गर्दा परमेश्वर पनि प्रभु येशू पनि कि उहाँहरूको सिंहासन बनाउनुहुन्छ भनेर बताइएको छ। परमेश्वर र प्रभु येशू जीवनको पानीको मूल हुनुहुन्छ र उहाँहरूको सिंहासन चाहिँ यी विजेता हुन् भने यो पृथ्वीको लागि चाहिँ यी विजेता जीवनको पानीको मूल बन्ने भए। यसै गरी हामीले प्रकाश 2 र 3 अध्यायमा सिकेको कुरा विजेतालाई चाहिँ गुप्त मन्न र जीवनको रुखको फल दिन्छु भनेर भन्नुभएको वचनलाई हेर्दै गर्दा ती गोठालो चाहिँ कि प्रकाशको वचनहरू पूर्ण रूपमा जानेका व्यक्ति हुन् र यसरी जीवनको पानीको मूललाई भेटेर जीवनको वचन सुनेर ग्रहण गर्ने यी व्यक्तिहरूलाई चाहिँ सूर्यको रापको कुनै प्रचण्ड तापले कुनै पनि असर गर्ने छैन। अर्थात् झुटा वचन र कुनै पनि भ्रमहरूले उनलाई सताउने छैन र परमेश्वर र प्रभु येशूको जीवनका वचनहरू पालन गरेर अनन्त जीवनको आशिष प्राप्त गर्नेछ। यो अर्थ हो। यहाँसम्म प्रकाश 7 अध्यायका विषयहरू रहेको थियो र निष्कर्ष म तपाईहरुलाई बताउनेछु। बाइबलमा प्रतिज्ञा गर्नुभएको परमेश्वरको समूह चाहिँ आत्मिक नयाँ इजरायल 12 कुल अर्थात् 1,44,000 र सेतो वस्त्रको भेट मात्रै हुन्। यो मेरो वचन होइन, यो मेरो अवधारणा होइन, बाइबलमा स्पष्ट आएको विषय हो। त्यसो हुनाले हामी चाहिँ अनिवार्य पनि आत्मिक नयाँ इजरायल 12 कुल यो ठाउँमा आबद्ध हुनु पर्यो र सबैजना उद्धार प्राप्त गर्ने परमेश्वरको स्वर्गका नागरिक बनौं, म यही कामना गर्दछु। विश्वासी जन चाहिँ बाइबललाई पछ्याएर जाने कुरा हो, मेरो विचारलाई होइन। प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्गमा प्रवेश गर्न सक्दैनन्, तर पिताको इच्छा अनुसार क्रियाकलाप गर्नेहरू मात्रै स्वर्गमा प्रवेश गर्न पाउनेछन्। त्यसोले स्वर्ग पुर्याउने बाटो यी आत्मिक नयाँ इजरायल 12 कुलमा आबद्ध भएर सबैजना उद्धार प्राप्त गर्ने प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र सम्पूर्ण सन्तजनहरू बनौं, म कामना गर्दछु। र दोस्रो, अहिलेको बेला चाहिँ 1,44,000 सबै छाप लगाइएको हो र यो संख्या पूरा भएको कारण फेरि बतास चलेको हो र महासङ्कष्ट देखा परिरहेको छ। यो कुरा चाहिँ बाइबल अनुसारै पूरा भएको कुरा हो र यी वचन अनुसारै अनगिन्ती सेतो वस्त्रको भेट चाहिँ आत्मिक नयाँ इजरायल 12 कुलमा ओइरी आउने कुरा हो। वर्तमानमा यी वचन परिपूर्ति भएर देखा परिरहेको छ। 1,44,000 सबै पूरा भएका छन् र गन्न नसिक्ने सेतो वस्त्रको भेट चाहिँ महासङ्कष्ट, ठुलो सङ्कष्ट बीचबाट सिन्चनजीमा ओइरेर आइरहेको छ। यसपटक सारा संसारभर यी प्रकाशको पुस्तकको सेमिनार को माध्यमबाट अनगिन्ती मानिसहरू यी वचनलाई बुझेर महसुस गरेर सिन्चनीसँग एमओयू गरिरहेका छन् र हरेक देशका पास्टरजनहरू ओहो साँच्चीकै अचम्बित भए, एकैचोटि पनि नसुनेको वचनहरू सुन्न पाए, यी वचन सुनेर सिन्चनीसँग एक बन्न चाहन्छु। यसरी दशकौं अथवा सयौं पास्टरजनहरू चाहिँ यी शुभ खबरहरू सुनाइरहनु भएको छ। यी महासङ्कष्टको बीचबाट धार्मिक संसार भित्र यो बतास र फैसला चलेर सिन्चनजीमा ओइरी आउने यो कुरा चाहिँ प्रकाश 7 अध्यायको वास्तविकता हो भनेर बुझ्न आवश्यक छ र बाइबलमा भनिएका यो घडी यो खालको समय रहेछ भन्ने कुरा बुझेर हामी एक बन्न पर्छ र परमेश्वर भित्र उद्धार प्राप्त गर्ने परमेश्वरको सन्तान बन्न पर्छ। त्यसोनाले म र हजुरहरू परमेश्वर भित्र एक हौं, दुई होइन। हामी एकअर्कामा प्रेम गरेर एक बनेर उद्धार प्राप्त गर्ने परमेश्वरको स्वर्गको नागरिक सबैजना बनौं, म कामना गर्दछु। त्यसैले अन्तमा हामी यसरी साउटिङ गरौं, हामी चाहिँ परमेश्वर र प्रभु भित्र एक हौं, हामी विश्वास गर्छौं, हामी वी आर वान भनेर तपाईहरुले पनि औँला उठाएर हामी साउटिङ गर्नेछौं। प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीहरू र प्रिय सम्पूर्ण मण्डलीका सन्तजनहरू, हामी परमेश्वर र प्रभु भित्र उद्धार प्राप्त गर्ने एक हौं, विश्वास गर्छौं। वी आर वन। हजुर धन्यवाद। र अन्तिममा सँगै प्रार्थना चढाउने छौं।
पवित्र सर्वोच्च पवित्र पिता परमेश्वर आज यो बहुमूल्य दिन दिनुभएको छ। पिता परमेश्वर आज प्रकाश 7 अध्यायका वचनहरू सँगै मनन गर्न सक्ने अवसर दिनुभयो। धन्यवाद र महिमा चढाउँदछौँ। पिता परमेश्वर, हामी सबैजना परमेश्वर र प्रभुको वचन अनुसारै आत्मिक नयाँ इजरायल 12 कुलमा आबद्ध बनाइदिनु भई अझ बढी प्रभुको रगतले पूर्ण रूपमा पखालिएर परमेश्वरलाई साथमा राखेर, प्रभुलाई साथमा राखेर अनन्तसम्म सँगै जिउन सक्ने योग्यता बनाइदिनु भएको होस्। हामीहरूको उद्देश्य स्वर्ग मात्रै हो। त्यो स्वर्गमा प्रवेश गर्नको लागि हामी अनिवार्य प्रकाशको पुस्तकलाई थाहा पाउनुपर्छ भनी विश्वास गर्छौँ। प्रकाशको पुस्तकलाई थपघट गर्यो भने स्वर्गमा प्रवेश गर्न सक्दैन भन्नुभएको छ। पूर्ण रूपमा यी वचनहरू सिकेर कसैले पनि थपघट नगरिकन स्वर्गमा प्रवेश गर्न सक्ने अनुग्रह वर्षाइदिनु भएको होस्। यी वचन सुन्दै गर्नुभएका प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र प्रिय सम्पूर्ण सन्तजनहरूप्रति स्वर्गको असीमित अनुग्रह वर्षाइदिनु भएको होस्। वचन बुझ्न सक्ने हृदय, आँखा र कानहरू खोलिदिनु भएको होस्। अनि यसै गरी प्रकाशको पुस्तकको वचनले सबैजनाले छाप लिएर परमेश्वरको बहुमूल्य स्वर्गको नागरिक बन्न सक्ने गरी पिता परमेश्वर कार्य गरिदिनु भएको होस्। अनि प्रकाश 22 अध्यायसम्मका सम्पूर्ण कुराहरू सिक्ने त्यो क्षणसम्म पिता परमेश्वर साथमा रहिदिनु भएको होस्। यहाँ रहनुभएका हरेक जनहरूलाई यी वचनहरू अन्तिम समयसम्म सिक्न सक्ने गरी सम्पूर्ण वातावरणहरू परमेश्वरले मिलाइदिनु भएको होस्। धन्यवाद चढाउँदै प्रभुको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, यो लामो समय वचन सुनिदिनु भएकोमा हृदयबाटै धन्यवाद भन्छु। यहाँसम्म राख्नेछु। धन्यवाद।